कम्पिटिसन हो कसको पिच बढी छ हो यता मोहन सरको हैन यता मोहन सरै भने अलि यतै धेरै जस्तो लाग्यो ल ठिक छ यता है अब दुईजनाको घुर्दारीले त गाँठ्यो अनि पुरा रुम त होइन असो हिसाबले नि दिइरहनु भएको छ अब कसरी सुत्ने त हौ ल बधाई छ है सरहरुलाई तीनजनाको घुराइले चाहिँ ल स्वतन्त्र है